नेपाल र भारतका विज्ञहरूको संयुक्त तेस्रो बैठक आजदेखि सुरु हुँदैछ। जल तथा ऊर्जा सम्बन्धमा छलफल गर्न बैठकको आयोजना गरिएको हो। यसअघि मङ्गलबार प्रधानमन्त्री केपी शर्मा ओलीले महाकाली सन्धि अनुसार नेपालले पानी पाउनुपर्ने भन्दै राष्ट्रिय हित नछाड्न सरकारी अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। पञ्चेश्वर बहुद्देशीय आयोजना कार्यान्वयनबारे जल तथा ऊर्जा आयोग सचिवालयको ब्रिफिङमा प्रधानमन्त्री ओलीले महाकाली सन्धि अनुसार नेपालले पानी पाउनुपर्ने भन्दै राष्ट्रिय हित नछाड्न निर्देशन दिनुभएको हो। 23 वर्ष अघि भएको महाकाली सन्धिको धारा 4 अनुसार नेपालको चाँदनी दोधारा क्षेत्रको सिँचाइका लागि भारतले 10 घनमिटर प्रति सेकेन्ड पानी उपलब्ध गराउने सम्झौता कार्यान्वयन हुनुपर्नेमा प्रधानमन्त्रीले जोड दिएको ऊर्जा मन्त्रीले जानकारी दिनुभयो। यसबाट विद्युत उत्पादन हाम्रो प्राथमिकता हो, त्यसमा पनि हामीले पाउनुपर्ने पानी पाइरहेका छैनौँ। हाम्रो कञ्चनपुर क्षेत्रमा चाहिँ सिँचाइको लागि पाउनुपर्ने र बनाउनुपर्ने नहर भारत पक्षबाट बनाउने भइरहेका छन्, ती विषयहरू उठाउनुहोस् र खास गरी अब पिडिएको टेक्निकल लेभलमा हुने छलफलमा आवश्यक निर्देशनहरू दिनुहोस्। प्रधानमन्त्रीले राष्ट्रिय हितअनुसार सन्धिको कार्यान्वयनमा जोड दिनुभएको हो। 2052 साल माघ 19 गते भएको महाकाली सन्धि अनुसार भारतले नेपाललाई उपलब्ध गराउने पानी र विद्युत सम्बन्धी सम्झौता अझै कार्यान्वयन हुन सकेको छैन। काठमाडौँमा सुरु हुने बैठकमा सहभागी हुने अधिकारीहरूसँग प्रधानमन्त्रीले हिजो छलफल गर्नुभएको हो।